बैसठी तिरसठी पची जो परिवर्तन भो जिसका लगी परिवर्तन भो जे नाम में परिवर्तन भो देश को अवस्था के आज त्यो परिवर्तन पची गणतंत्र को नाम में कुन प्रकार को लूटतंत्र देश में चलिराखेको छ। जब काठमाडौं उठेपछि देश में गणतंत्र आयो त्यो परिवर्तन संभव भयो तर सबभन्दा बेसी त्यही काठमाडौंले दुख पायो। दुख पायो मात्र होइन अलिअलि दुख पाउने विकास अलिकति ढिलो हुने अलिकति कर बेसी लाग्ने कुरा त भोलि पर्सि फेरि अर्को सरकार आउला अर्को पार्टीले जित्ला अर्को राम्रो मान्छे आउला त्यसलाई ठीक लगाउन सकिएला ठीक ठाउँमा ल्याइएला तर पहिचान समाप्त हुने परिस्थिति बन्यो। जसलाई काठमाडौँको नेवारहरूले साथ दिएर परिवर्तन सम्भव भयो उनीहरूले आफू समाप्त हुने ठाउँबाट उठेर आएर सत्तामा बस्ने मौका पाए। उनीहरूले सत्तामा बस्ने मौका पाउने बित्तिकै यहाँको नेवारको संस्कृतिहरूमाथि आक्रमण सुरु गरे। नेपालको राजनीतिमा फरक संस्कृतिको विकास गर्न चाहन्छु। अहिले कुन प्रकारको भ्रष्टाचार बढेर गएको छ कुन प्रकारको वैदेशिक हस्तक्षेप बढेर गएको छ तपाईँहरू जिउँदो साक्षी हुनुहुन्छ। आज भ्रष्टाचारको डुङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्रोच्चारण गरिराखेका छन्। अहिले भएको भर्खरै भुटानी शरणार्थी प्रकरण मात्रलाई हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुराको पुष्टि हुन्छ। हामीले भन्यौँ निरन्तर रूपमा कि नेपालमा हुने सबै भ्रष्टाचार काण्डहरूमा अहिलेका ठुलाउँ भन्ने सबै दलहरू संलग्न छन्। त्यो कुरा प्रमाणित भयो कि भएन? अहिले कुन दल चाहिँ चोखो रहेछ त? चाहे ललिता निवास प्रकरणमा होस् चाहे यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् चाहे त्यो अहिले फाइल खोल्न बाँकी रहेको व्हाइट बडी प्रकरणमा होस् अहिले प्रहरीले आफ्नो नियमित काम अगाडि बढाएपछि र जनदबाबहरू बढ्न थालेपछि फाइलहरू खोलिन थालेपछि सरकारमा बस्नेहरू एकातिर ठुल्ठुला कुरा गरिराखेका छन् हामीले सुरु गर्यौँ भनेर अर्कातर्फ ठुल्ठुला मान्छेहरू र आफ्ना मान्छेहरूलाई र आफू कसरी जोगिने भन्ने योजनामा पनि लागिराखेका छन्। म यहीबाट भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा सुशासनको पक्षमा छ। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् चाहे ललिता निवास जग्गा प्रकरणमा होस् कुनै पनि अपराधीहरू छुट्नु हुँदैन। तल तलका मानिसहरूलाई कमजोर मान्छेहरूलाई मात्रै पक्रेर भ्रष्टाचारीलाई कारवाही गरे भनेर उन्मुक्ति पाइँदैन। क्याबिनेटको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि त्यो निर्णय गर्ने बैठकको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि थुनेर देखाउन सक्यौँ भने हामी त्यस बेला यो सरकारलाई मानौँ। नत्र भए सुडान काण्डमा तिन तिनवटा आइजीहरू जेल जाँदाखेरि त्यस बेलाका सरकारका मान्छेहरू जिम्मेवार थिएनन् होला त? त्यस प्रकारको घटना जसरी सुडान काण्ड दबाइयो भनौँ तल्लो तहका मानिसहरूलाई मात्रै कारवाही गरेर त्यो काम यो घटनाहरूमा हुनु हुँदैन।